गुड मर्निङ सबैजना साथीहरुलाई। आज फेरि पनि म एउटा नयाँ भिडियो लिएर आएको छु जुन कि कम्प्युटरमा ड्राइभर कसरी इन्स्टल गर्ने भन्ने कुरासँग सम्बन्धित छ। हामीले नयाँ ओएस हालिसकेपछि अथवा कम्प्युटरलाई नयाँ अपरेटिङ सिस्टम हालिसकेपछि त्यसमा हामीले ड्राइभर इन्स्टल गर्ने क्रममा धेरै किसिमका समस्याहरू भोग्दै आइरहेका छौं। त्यो समस्या कसरी समाधान गर्ने त? जस्तै हामीले कुनै पनि डिभाइस एड गर्यौं अथवा कम्प्युटरकै मदरबोर्डको ड्राइभरहरू खोज्दा खोज्दा हैरान हुने गर्छौं। त्यो समस्याबाट मुक्ति पाउनको लागि हामी एउटा सफ्टवेयर एप्लिकेसनको प्रयोगद्वारा सबै चाहिने ड्राइभरहरू चाहिँ के गर्छौं त इन्स्टल गर्ने गर्छौं। त्यसको लागि हामीलाई सर्वप्रथम के चाहिन्छ? इन्टरनेट कनेक्सन चाहिँ चाहिन्छ। सुरु गरौं। ड्राइभर बुस्टर भन्ने हुन्छ। ड्राइभर बुस्टर तपाईले जहाँबाट डाउनलोड गरेर हुन्छ। मैले अहिले कहाँबाट गर्ने भन्दा फाइल इप्पोबाट डाउनलोड गर्छु। डाउनलोड ड्राइभर बुस्टर क्लिक गर्ने। यहाँनिर तपाईले फर्स्टबाट आयो बिटबाट गरे नि हुन्थ्यो। यो चाहिँ फ्री अवेलेबल हो। तपाईले यसको लागि कुनै पनि किसिमको शुल्क तिर्नु पर्दैन। डाउनलोड गरौँ यहाँनिर क्लिक गरेर। यसरी हाम्रो डाउनलोड कम्प्लिट भइसकेको छ। हामी सुरु गरौँ अब इन्स्टल गर्न। यहाँनिर मैले डबल क्लिक गरेँ। रन गरौँ। यस गरौँ। यति गरिसकेपछि तपाईहरुले यस्तो किसिमको एउटा प्यानल देख्नुहुन्छ। यहाँनिर इन्स्टल गर्नु होला। त्यसपछि यहाँनिर के गर्नुस् भन्दा यो ड्याशलिन भनेर तपाईहरुले इन्स्टल गर्न चाहनु भएको हो भनेर अफर मात्र दिएको। यानी नो थ्यांक्स गर्नु होला। यदि यस गर्नु भने यो पनि इन्स्टल हुन्छ जुन कि हामीलाई आवश्यक छैन तत्कालको लागि। नेक्स्ट। इन्स्टल गर्नले केही समय लिन्छ। यति भइसकेपछि हाम्रो कम्प्युटरमा ड्राइभर बुस्टर भन्ने एप्लिकेसन इन्स्टल भइसकेको छ। यहाँनिर तपाईले चाहिँ सब्स्क्राइब नगरेर यहाँ नो थ्यांक्स गर्नु होला। अब स्क्यानमा क्लिक गर्नु होला। यसले के गर्छ भन्दा हामीलाई नचाहिने भन्दा पनि चाहिने ड्राइभरहरू चाहिँ के गरिदिन्छ, त्यसले खोजिदिन्छ। आफै अटो स्क्यान हुँदैछ। जुन मेरो कम्प्युटरलाई यो मेरो डेलको इन्स्पिरोन हो। यस कम्प्युटरलाई चाहिँ आवश्यक पर्ने ड्राइभरहरू यसले इन्टरनेटबाट आफै खोज्छ। बुझ्नुभयो नि? यो तपाईहरु देख्न सक्नुहुन्छ। यहाँनिर ब्लुटुथको यो सबै जति पनि ड्राइभरहरू छ यो आउटडेटेड ड्राइभरहरू अथवा ड्राइभर इन्स्टल नभएको ड्राइभरहरू के हुन्छ त आफै अपडेट हुन्छन्। यो क्लिक गर्यो भने अपडेट नाउ गरौँ। तपाईको इन्टरनेट कनेक्सन चाहिँ हुन अति आवश्यक छ। अपडेट नाउ गरे। डु नट रिमाइन्ड मी अगेन। ओके। यति गरिसकेपछि तपाईको इन्टरनेट कनेक्सन हेरेर इन्टरनेटको स्पिड हेरेर के हुन्छ त यो 121.70 MB को फाइल के छ डाउनलोड कम्प्लिट हुनुपर्छ। त्यसपछि बल्ल इन्स्टलेसन प्रोसेसमा जान्छ। यो डाउनलोड हुँदै गर्छ। त्यतिन्जेलसम्मको लागि मैले आफ्नो भिडियोलाई एकछिन पज गरेँ। हाम्रो इन्स्टलेसन स्टार्ट हुँदैछ। डाउनलोड सकिसकेको छ 121 MB अलमोस्ट हैन। यहाँनिर विन्डोज सिस्टम चाहिँ के हुन्छ, यसले चाहिँ रिस्टोर पोइन्ट क्रिएट गर्न भन्छ अथवा ओके गर्नु होला। यहाँनिर जे भए पनि इन्स्टलिङ अब ड्राइभरहरू इन्स्टल हुने क्रममा छ। हाम्रो त्यो डाउनलोड भएर सकिसकेको छ। यो इन्स्टलिङ हुँदै गर्छ। त्यतिन्जेलसम्मको लागि मैले फेरि भिडियोलाई के गर्छु, पज गर्छु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ इन्स्टलिङ हुँदैछ ड्राइभरहरू। यहाँनिर रिबुट रिक्वायर्ड भनेछ। अहिले चाहिँ हामीले तत्कालको लागि रिबुट चाहिँ नगर्नु होला किनकि यो सबै कम्प्लिट हुन दिनुहोस्। फर्स्टमा इन्स्टलिङ कम्प्लिट भइसकेको छैन। रिबुट गरिसकेपछि मात्र सबै ड्राइभरहरू बल्ल एक्सनमा आउँछ। हाम्रो इन्स्टलेसन प्रोसेस अलरेडी कम्प्लिट हुने कन्डिसनमा छ। हाम्रो सबै ड्राइभरहरू अपडेट भइसकेको छ। यसरी तपाईहरुले चाहिँ कन्ग्रेट्स अपडेट सक्सेसफुल्ली भनेको छ हैन। अब यति गरिसकेपछि तपाईले के गर्नुपर्छ भन्दा हाम्रो कम्प्युटरलाई के गर्नुपर्छ, रिस्टार्ट गर्नुपर्छ। अहिले यसलाई मैले के गरे, ब्याक गए।
अब हामीलाई के भनेछ यहाँ हेर्नुहोस् त, अपडेट कम्प्लिटेड, रिबुट नाउ टु टेक इफेक्ट। रिबुटमा क्लिक गर्नुभयो भने तपाईँको के हुन्छ, कम्प्युटर रिस्टार्ट हुन्छ। तर रिस्टार्ट गर्नुभन्दा अगाडि मैले आफ्नो भिडियोलाई पज, तपाईँले अब आफ्नो कम्प्युटरलाई रिबुट गर्न सक्नुहुन्छ। रिबुट गरौँ, अब रिबुट गरौँ यहाँनिर क्लिक गरेर। हाम्रो कम्प्युटर रिस्टार्ट भइसकेको छ। अब चेक गरौँ ड्राइभरहरू चाहिँ अपडेट भइसकेको छ कि छैन भनेर। फेरि यहीँनिर क्लिक गरौँ, ड्राइभर बुस्टर डबल क्लिक गरेँ मैले, स्क्यान गरौँ। स्क्यान गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, तर हाम्रो ड्राइभर स्टाटस के छ यहाँनिर, अप टु डेट भन्ने छ। भन्न खोजेको कुरा के भन्दा यहाँ ड्राइभर जुन जुन हाम्रो कम्प्युटरमा चाहिने ड्राइभरहरू छ त्यो सबै ड्राइभर्सहरू के छ त, अप टु डेट छ। भन्न खोजेको हामीलाई चाहिने सबै ड्राइभरहरू इन्स्टल अलरेडी भइसकेको छ। बुझ्नुभयो नि हैन? यसरी तपाईहरुले ड्राइभर बुस्टरको माध्यमबाट तपाईहरुको कम्प्युटरलाई कुनै पनि मोडेलको कम्प्युटरहरूलाई चाहिँ आवश्यक पर्ने ड्राइभरहरू अटो इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि यो ड्राइभर बुस्टर भन्ने प्रोग्रामलाई चाहिँ तपाईले हटाए पनि हुन्छ, राखे पनि हुन्छ। यदि टाइम टु टाइम तपाईले अपडेट गर्नु पर्यो भने ड्राइभरहरू फेरि यसै गरेर तपाईहरुले ड्राइभर बुस्टर इन्स्टल गर्नुहोस् अनि अपडेट गर्नु होला। भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। फेरि भेटौँला।